निलम्बनमा परेका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथि संसदको महाभियोग सिफारिस समितिले बिहिबार फेरि बयान लिने बुधबार चार प्रश्नको मात्रै जवाब सकियो सत्ता गठबन्धन दलबीच चुनावी तालमेल गर्दा 100 सिटको अडा नछाड्ने नेपाली कङ्ग्रेसको निष्कर्ष गठबन्धन गर्दा सबैको चित्त बुझाउन गाह्रो हुने सभापति देउवाको भनाई सत्ता गठबन्धन बाहिर आए जस्तो सिट बाँडफाँडमा विवाद नभएको माओवादी अध्यक्ष प्रचण्डको दावी सत्ता गठबन्धनबाट बाहिर जाने विषय पार्टीले नसोचेको प्रस्तुति आगामी निर्वाचनमा प्रत्यक्ष र समानुपाती गरी एमालेले कम्तीमा 150 सिट जित्ने एमाले अध्यक्ष ओलीको दावी गठबन्धनका नेताहरू व्यक्तिगत स्वार्थमा लागेको आरोप राष्ट्रिय सभाको विधायन समितिबाट नागरिकता विधेयक हुबहु पारित एमालेका तीन र स्वतन्त्र सांसद खिमलाल देवकोटाको फरक मदर्स विधेयक बिहिबार राष्ट्रिय सभामा पेश गर्ने निर्वाचनमा सम्मानजनक सिट नपाए अपमान सहन नसक्ने ए समाजवादी अध्यक्ष माधव नेपालको भनाई सत्ता गठबन्धनमा अर्कोहरूको भूमिकाको अवमूल्यन नगर्न आग्रह 24 घण्टाभित्र राजस्व तिर्न काठमाडौँको फन पार्कलाई महानगरको अल्टिमेटम नतिरे सिलबन्दी गर्ने चेतावनी गाडी मोटरसाइकल मोबाइल र मदिरा आयातमा लागेको प्रतिबन्ध फेरि लम्बियो विदेशी मुद्रा संस्थिति बढाउन गत वैशाख 14 गतेदेखि लाग्दै आएको प्रतिबन्ध अब असोज 28 रहने काठमाडौँका मेयर बालेन्द्र शाहको कार्यको अमेरिकामा प्रशंसा नगर विकास र काठमाडौँलाई सुन्दर बनाउने शाहको आर्थिक सहयोगको आह्वान गरे सहयोग गर्न एनआरएनए अमेरिका तयार रूपन्देहीको बुटोल उपमहानगरपालिका सत्रमा निर्माण हुन लागेको मोतीपुर औद्योगिक क्षेत्रको समस्या समाधान उन्मुख भोगचलन नभएको सगामा औद्योगिक क्षेत्र निर्माण हुन सक्ने धनुषाका तत्कालीन सिडिओ बसन्तराज गौतमसहित 13 विरुद्ध भ्रष्टाचारको मुद्दा दायर पूर्व सिडिओ गौतममाथि 1,14,66,667 रुपियाँ बिको माग दाबी पछिल्लो 24 घण्टामा नेपालमा 271 कोरोना संक्रमण पुष्टि थप 1 मृत्यु 175 संक्रमणमुक्त अरणीको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्य विनायकबाट धुलीखेलसम्मको सडक खण्ड 3 वर्षभित्र बन्ने डिपिआर अनुसार छ लेनमा सूर्य विनायक धुलीखेल सडक विस्तार गर्न 9 अर्ब लागत लाग्ने जिल्ला अदालत बाँकेका न्यायाधीश श्याम सुन्दर अधिकारीलाई बर्खास्त गर्ने न्याय परिषदको निर्णय कार्यक्षमतामाथिको उजुरी छानबिन गर्दा दोषी ठहर आज शेयर बजार परिसूचक नेप्सेमा 22 अङ्कको गिरावट सबैसम्मको शेयर घट्दा कारोबार रकम 1 अर्ब 12 करोड रुपियाँमा सीमित प्रतिबन्धित लागु औषधसहित 1 पक्राउ पक्राउ पर्नेमा ताप्लेजुङको फुङलिङ नगरपालिका 9 घर भएका 30 वर्षीय विजय गुरा गाई रहेको प्रहरीको भनाई हेटौडामा फोहोर व्यवस्थापन अवैध संरचना हटाउन कार्यदल गठन हेटौडा 10 रहेको थोक तथा खुद्रा तरकारी बजार हेटौडा 1 सार्ने निर्णय बाहिरी जिल्लाबाट भित्रिएको अण्डासँग प्रतिस्पर्धा गर्न नसक्दा बाग्लुङमा उत्पादन घट्यो जिल्लाभर वर्षमा 77,56,000 गोटा अण्डा उत्पादन भएको तथ्याङ्क 3 खेलको 1 दिवसीय क्रिकेट श्रृङ्खलामा 1 खेल अगाडि नै अस्ट्रेलियाको जित जिम्बाब्वे 8 विकेटले पराजित इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी साउथ ह्याम्प्टनसँग 2-1 गोल अन्तरले पराजित साउथ ह्याम्प्टनको जितमा रोमियो लाभिया र एडाम आर्मस्ट्रङको निर्णायक गोल सबैभन्दा लामो काँक्रो फलाएर बेलायती किसानले राखे विश्व कीर्तिमान यसअघिको कीर्तिमानधारी काँक्रोभन्दा सेवा स्टेनले फलाएको काँक्रो 6 सेन्टिमिटर लामो ताइवान नजिकै चीनको उच्च तीव्र सैन्य गस्ती जारी चिनिया सेना आफ्नो भूमिमा आए आक्रमण गर्ने ताइवानको चेतावनी रुसले बन्द गरी युरोप जाने मुख्य ग्यास पाइपलाइन रुसी सरकारको स्वामित्वको ऊर्जा कम्पनी गाजप्रोमले नर्ड स्ट्रिम 1 पाइपलाइन माथिको प्रतिबन्ध 3 दिन लागू हुने र सोभियत संघका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचोभको 91 वर्षको उमेरमा निधन इतिहासको पाठ्यक्रम परिवर्तन भएको संयुक्त राष्ट्रसंघका महासचिवको टिप्पणी